नमस्ते। आज पनि यहाँहरूका लागि कस्टम हेयरिङ एडको भेन्ट कसरी सफा गर्ने भन्ने कुरा हजुरहरू समक्ष यो भिडियो लिएर आएको छु। भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। सामान्य कुरा हो यो हजुरको CIC भयो, कस्टमाइज हेयरिङ एड। यसको भेन्ट यहाँनिरबाट छ। हेर्नु, यसरी यो भेन्टमा यो सानो ट्युबहरू पठाएर यसरी सानो टालोले, सफा टालोले अथवा कपडाले तपाईलाई दिएको हुन्छ यो टुल्सहरू। यसले यसरी सफा गर्न सक्नुहुनेछ र यो टालोले पनि यसको वरिपरि माइक्रोफोन रिसिभरको वरिपरि पुलिङ थ्रेडको वरिपरि सफा गर्न सक्नुहुनेछ। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो यसको बारेमा जानकारी दिन नभुल्नुहोला। साथै हाम्रो युट्युबलाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।